Jupiter Media presents. OSR, Telecasting Global Opportunity. बाँसबारी स्थित दी चाँपबाग स्कुलले रजत जयन्तीको अवसर पारेर रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। शनिबार दी चाँपबाग स्कुलले लायन्स क्लब भक्तपुर स्विट होमको स्वयंसेवक र नेपाल रेडक्रस सोसाइटीका सहकार्यमा रक्तदान कार्यक्रम सम्पन्न गरेको हो। उक्त रक्तदान कार्यक्रममा 100 जना भन्दा बढी व्यक्तिले रक्तदान गरेका थिए। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसी ज्यूको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। उक्त आयोजित कार्यक्रममा विद्यार्थीका अभिभावकहरूको सहभागिता बाक्लो रहेको थियो। कार्यक्रममा वडा अध्यक्ष केसीले यस वडामा 32 स्कुल रहेकोमा जसमध्ये 19 राष्ट्रिय स्तरका र 13 अन्तर्राष्ट्रिय स्तरको हुँदा गर्वको कुरा रहेको जानकारी गराउनुभयो। दी चाँदबाग स्कुलले मुलुककै अग्रस्थानमा आफ्नो नाम राख्न सफल भएकोमा वडा अध्यक्ष केसीले शुभकामना पनि व्यक्त गर्नुभएको थियो। जे जस्तो लाग्छ चाँदबाग स्कुल सुरु भयो त्यस बेला पनि वडा अध्यक्ष भएको 30 वर्ष भइसक्यो। हेर्दा हेर्दै चाँदबागको आज 25 वर्ष यो चाँदबाग स्कुल को विषयमा कुरा गर्नु साँच्चीकै हाम्रो वडाको एउटा यो सानो महान सरस्वतीको मन्दिर हो। गर्व लाग्छ हामीसँग चाँदबाग स्कुल पनि छ। हामीले वडाको गर्व गर्ने बेलामा हामीसँग धेरै कुराहरू छन्। यो 3 वडाको विशेषताको विषयमा चर्चा गर्दाखेरि यो राज्यभित्रको राज्य अर्थात् पूर्व राजा पनि यही छन्, बालवाला राष्ट्रपति पनि यही छन्। एउटा वडा हाम्रो वडामा राष्ट्रिय स्तरको 19 हस्पिटल छ, 13 अन्तर्राष्ट्रिय एम्बेसीहरू छ अमेरिकन लगायत सबै, 32 स्कुल छ। नेपाल प्रहरीको सङ्गठनको मात्रै 60% विभागहरू चाहिँ 3 नम्बरमा पर्छ। आर्मीको एकाडेमी सेन्टर भैरवनाथबाट हेर्छ। भन्नाले यो वडाको विशेषता भनेको राज्यभित्रको राज्य हो। प्रधान न्यायाधीश र प्रधानमन्त्री निस्किँदाखेरि यी 3 वडाको दैलोबाट निस्कनु भएन। त्यो विशेषता बोल्छु यस वडाको विशेषता मध्येको एउटा विशेष विशेषता यो चाँदबाग पनि हो। हामीले गुणस्तरीय शिक्षाको गफ गर्दाखेरि हाम्रो वडामा 32 स्कुलहरू छन्, कलेजहरू छन्। त्यसमा हामीले गफ गर्दाखेरि कुरा गर्दाखेरि हामीका आउने अभिभावकहरूले विद्यार्थीलाई कहाँ भर्ना गर्दा उपयुक्त हुन्छ भन्दाखेरि हामीले गर्वसँग भन्न सक्छौँ चाँदबागमा लगाएर भर्ना गर्नुहोस्। यहाँ गुणस्तरीय शिक्षा छ, राम्रो शिक्षा छ, यहाँ वातावरण पारिवारिक वातावरण छ भनेर हामीले स्पष्टसँग भन्न सक्छौँ। यो हाम्रो गर्व देखाउ र यो गर्वलाई 25 वर्षपछि अझै गुणस्तरीय शिक्षामा चाहिँ यो चाँदबागले मुलुककै अग्रस्थानमा चाहिँ नाम राखोस् भन्ने पनि मेरो शुभकामना दिन चाहन्छु। र आज 25 वर्षसम्म सम्पूर्ण यस स्कुलसँग आबद्ध हुनुभएका व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु। लामो सङ्घर्षपछि यहाँले जसरी स्कुललाई गुणस्तरीय बनाउनुतिर लाग्नुभयो त्यसको लागि पनि यहाँलाई बधाई दिन चाहन्छौँ। र हाम्रो यो सार अर्को समय आउँदाखेरि अझै हामीले गर्वसँग चाँदबागको नाम लिन सकौँ भन्ने शुभकामना दिने बिदा हुन्छ। धन्यवाद। चाँदबाग स्कुलले लामो समयदेखि गुणस्तरीय शिक्षा प्रदान गरी विद्यार्थी र अभिभावकहरूलाई अन्तर्राष्ट्रिय स्तरको शिक्षाको अनुभूति गराइरहेको छ। चाँदबाग स्कुल 25 वर्षमा प्रवेश गरेको छ। यो वर्षभरि नै हामीले रजत जयन्ती वर्षको रूपमा विभिन्न कार्यक्रम क्रियाकलापको साथ मनाउने जमघट गरेका छौँ र यही उपलक्ष्यमा
ब्लड डोनेसन क्याम्प, नेपाल रेड क्रस सोसाइटी, द लायन्स क्लब अफ भक्तपुर स्विट होम, बाँसबारी क्लब र काठमाडौँ महानगरपालिका वडा नम्बर तिनको सहयोगमा हामीले वृहत रक्तदान कार्यक्रम आयोजन गर्यौँ। जसमा रक्तदाता भनेको हाम्रो अभिभावक महोदय, त्यसपछि लायन्स क्लब र रेड क्रस सोसाइटीका सदस्यहरू, त्यसै गरी हाम्रो शुभचिन्तकहरू, बाँसबारी एरियाका शुभचिन्तकहरू र हाम्रो भूतपूर्व विद्यार्थीहरूको उपस्थित रहने हामीले आशा गरेका छौँ। र यो कार्यक्रम त्यसै एक बजीसम्म जारी रहनेछ। आजको हाम्रो रिपोर्ट कार्ड पनि भएको हुनाले हाम्रो 100 प्याकेट ब्लड रेड क्रस सोसाइटीलाई प्रदान गर्ने भन्ने हाम्रो लक्ष्य छ र उद्देश्य लक्ष्य हाम्रो पुरा हुन्छ भन्ने आशा गरेका छौँ। सुरुवात राम्रो भएको छ, सुरुदेखि नै चार पाँचजनाको उपस्थिति भइरहेको छ कार्यक्रममा र 100 मिनिमम 100 त्योभन्दा बढ्दा भयो भने धेरै ठुलो उपलब्धि हुनेछ भन्ने हामीले आशा गरेका छौँ। रेड क्रस सोसाइटीका सदस्यहरूले हामीलाई त्यही अनुसारको जानकारी दिनुभएको छ। Awesome. Telecasting global opportunity.